नमस्कार एनबी इलेवेन साइंस में अध्ययनरत प्यारा विद्यार्थी भाई बहनी तपाईको शैक्षिक यात्रालाई अझ सरल बनाउन एम्बिसन गुरुले भरपूर प्रयास गरिरहेको छ। उत्कृष्ट शिक्षकहरूले तपाईको यो शैक्षिक यात्रालाई एक्सलेन्ट बनाउनु हुनेछ। यही श्रावण 15 गतेदेखि एम्बिसन गुरुले लाइभ क्लासेसहरू सञ्चालन गर्दैछ। यी लाइभ क्लासेसहरू खास गरी तीनवटा कुरामा फोकस हुनेछन्। पहिलो, कन्सेप्ट क्लियरेन्स, मतलब सिद्धान्तको स्पष्टीकरण। फन्डामेन्टल एस्पेक्टदेखि नै कन्सेप्टलाई स्पष्ट पार्दै हामी विद्यार्थीहरूको मिसकन्सेप्सनलाई क्लियर आउट गर्दै जानेछौँ। दोस्रो, लर्निङ थ्रु डेमोन्स्ट्रेसन, सम्भव भएसम्म हाम्रा गुरुहरूले प्र्याक्टिकल एप्लिकेसनसहित थ्योरिटिकल कन्सेप्टलाई क्लियर गर्नुहुनेछ। तेस्रो, एक्जाम क्वेसन प्याटर्न डिस्कसन। हरेक च्याप्टरमा एनिबीकै मोडेलमा हामी क्वेसन्सहरू डिस्कस गर्नेछौँ। यो प्याकेज अन्तर्गत तपाईँहरूले फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, जुलोजी र बोटनीको लाइभ क्लासेसमा सहभागी हुन पाउनुहुनेछ भने नेपालीको रेकर्डेड भिडियोहरू हेर्न सक्नुहुनेछ। लाइभ क्लास बाहेक हरेक च्याप्टरको रेकर्डेड भिडियोज, मोडल सेट डिस्कसन, पिडिएफ नोट फाइल्स र पास्ट इयर क्वेसन डिस्कसन तपाईँहरूले पाउनुहुनेछ। नबुझेको कुरा सोझै गुरुलाई सोध्न पाउने आक्स फिचर र उत्कृष्ट विद्यार्थीका ह्यान्ड रिटन नोट्स, यी सबै एपमा उपलब्ध हुनेछन्। यी सम्पूर्ण फिचरहरू लाइभ क्लाससहित तपाईँहरूले जम्मा रु 2,999 पाउनुहुनेछ। ब्रिज कोर्समा इनरोल भएर पढिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि डिस्काउन्टको विशेष सुविधा रहेको छ, जस अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूले रु 500 डिस्काउन्ट पाउन सक्नुहुनेछ। यी कक्षाहरू श्रावण 15 गतेदेखि सुरु भएर कलेजले लिने फाइनल एक्जामसम्म सञ्चालन हुनेछ। आजै यो एनिबी ग्रेड 11 साइन्सको कोर्समा इनरोल भएर आफ्नो सिट सुरक्षित गर्नुहोला। थप जानकारी चाहिएमा स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको सफल शैक्षिक यात्राको शुभकामना।